हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज मैले हजुरहरूलाई आलु र काक्रोको अचारको सिम्पल रेसिपी लिएर आइरहेको छु र जनै पूर्णिमा पनि आइसकेको छ र हजुरहरूले यसरी नै आलु र काक्रोको अचार बनाएर जनै पूर्णिमामा खान सक्नुहुनेछ। सो अवश्य लागौ है त रेसिपीतर्फ। सो मैले चाहिँ फर्स्टमा यसरी दुईवटा काक्रोलाई मसिनो गरेर काटेको छु। हजुरहरूले जुनसुकै सेपमा पनि काट्न सक्नुहुनेछ र यसरी मसिनो गरी काटेको काक्रोमा मैले थोरै नुनलाई एड गरेर यसलाई मजाले मोलेर एकछिन छोपेर राख्नेछु। यसरी नुनमा काक्रोलाई मोलेर राखिसकेपछि अब मैले माथिबाट आलुलाई एड गरेँ, उसिनेको दुईवटा आलुलाई। त्यस पछाडि मसिनो गरी पिसेको तिलको धुलोलाई पनि एड गरेँ। त्यस पछाडि अब 1 चम्चा जिरा र धनियाको पाउडरलाई पनि एड गरेँ। हजुरहरूले जिरा र धनियाको पाउडरलाई चाहिँ स्किप पनि गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै मन पर्छ, त्यसैले मैले यहाँनिर चाहिँ जिरा र धनियाको पाउडरलाई पनि एड गर्न गइरहेको छु। त्यस्तै गरेर अर्कोतिर मैले प्यानलाई हिट गर्न राखिसकेको छु। सो हाम्रो प्यान चाहिँ ताति पनि सकेको छ र यसमा मैले तेललाई एड गरेँ। हाम्रो तेल मजाले खारिसकेको छ र यसरी खारिएको तेलमा हामीले मेथी खुर्सानी र बेसारलाई फुराउनु पर्ने हुन्छ र यसरी फुराइसकेपछि अब हामीले त्यो अचारमा चाहिँ ज्वाइँ पारेर झार्नुपर्ने हुन्छ। सो मैले झानी पनि सकेँ, हजुरहरूले पनि जान्नु होला। यसरी अचारलाई झानिसकेपछि अचारको लुक्स चाहिँ यस्तो देखिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तो राम्रो देखिएको छ। यसरी झानिसकेपछि अब हामीले स्वादअनुसार कागतीलाई एड गर्न सक्छौँ। यदि हजुरहरूसँग कागती छैन भने हजुरहरूले कालो अमिलोलाई पनि युज गर्न सक्नुहुन्छ, तर हाम्रो स्वास्थ्यको लागि कालो अमिलो भन्दा कागती नै ठिक हुन्छ। सो मैले चाहिँ कालो अमिलोलाई युज गर्दिनँ, कागतीलाई नै युज गर्ने गरेको छु। यसरी कागतीलाई एड गरिसकेपछि अब हामीले यो अचारलाई मजाले मोल्नु पर्ने हुन्छ। यसरी हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो अचार चाहिँ बनेर रेडी भइसकेको छ र अब मैले यसलाई एउटा भाँडामा राख्न गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो अचारको फाइनल लुक्स चाहिँ यस्तो रहेको छ। यसरी नै हजुरहरूले पनि आउँदै गरेको जनै पूर्णिमामा सजिलो मिठो सिम्पल काक्रो र आलुको अचार बनाउन सक्नुहुनेछ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज र आउँदै गरेको जनै पूर्णिमाको सबैलाई धेरै धेरै शुभकामना।